यत्रो सहकारीको कुराहरू आएको छ, गिरिबन्ध टी स्टेटको कुरा छ, एनसेलको कुरा छ, खोइ छानबिन खोइ नेताहरूलाई पार्टीले सिध्याउने खेल गरिरहेको भन्ने देखिन्छ नि त, के हो यो खास कुरा? एक दुई मान्छेलाई एक दुईजना मान्छे आउने जाने हुन्छ त्यो स्वाभाविकै हो। एमालेबाट पनि हाम्रो पार्टीमा आउनुभएको छ, माओवादीबाट पनि हाम्रो पार्टीमा आउनुहुन्छ, यो यात्रा हो। भर्खर फुटेको पार्टी अहिले पार्टी बनाउनुपर्छ, सर्वसम्म नेतृत्व चयन गर्नुपर्छ, अहिले चुनाव गर्नु हुँदैन, यो चुनावले विभाजन हुन्छ। अब यो हराइयो नभनौ न, अब त्यसलाई त पराजित भयो भनौँ न, राम्रै रूपमा ल्याउन, सकारात्मक रूपमा ल्याउन, राम्रो राम्रो कार्यकर्ताहरूले पनि हार्नुभयो भनेर भन्नुभयो नि त होइन, त्यसमा चाहिँ के छ त पार्टी भित्रैबाटैको गुटबन्दीहरू केही हो त? पुरानै पार्टीका मान्छेहरूलाई भोट दिएर अनि परिवर्तन हुन्छ, यसमा चाहिँ दोष कसको छ त? भोट दिने बेला दिन्छौ अनि यो नेताले यो चोर यो फटा यो ठग रहेछ कामै गरेन भन्छौ, अनि त्यो पाँच वर्ष आएपछि त्यही ठगलाई नै भोट दिन्छ। अहिले मुलुकमा भ्रष्टाचारै भ्रष्टाचार छ, नेताहरूले जनतालाई झुकाएका छन्, ढाँटेका छन्, अरू पार्टीहरूले ढाँटेका छन्, झुकाएका छन्। पार्टीले चाहिँ ढाँटेको छैन, हाम्रो पार्टीले ढाँटेको छैन, हाम्रो पार्टीले ढाँट्नु पर्ने आवश्यकता छैन, हाम्रो पार्टीले ढाँटेको छैन। नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म प्रनिसा कटुवाल। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य घनप्रसाद गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। म अहिलेकै विषय चर्चाको विषयमा जान चाहे होइन, तपाईँको पार्टी चाहिँ अहिले निकै अन्योलमा देखिरहेको छ होइन, कहिले पार्टी फुट्छ भन्ने हल्ला पनि चलिरहेको छ होइन, कहिले चाहिँ नेताहरूलाई पार्टीले सिध्याउने खेल गरिरहेको भन्ने देखिन्छ नि त, के हो यो खास कुरा? हाम्रो महाधिवेशन 81 असारको 2081 असारको 16 गऱ्यौँ, त्यो महाधिवेशनमा एउटा चाहिँ के हो भन्दाखेरि सर्वसम्मत नेतृत्व बन्नुपर्छ, सर्वसम्मत नेतृत्वले मात्रै यो पार्टी चाहिँ बलियो बन्छ भन्ने आम एउटा चाहिँ प्रतिनिधि साथीहरूको चाहिँ भनाइरह्यो। त्यही अनुरूप अध्यक्ष सम्माननीय नेता महासचिवको त्यहाँ चाहिँ के छ भन्दाखेरि सर्वसम्मत भयो, 93 केन्द्रीय सदस्य त्यहाँबाट चाहिँ सर्वसम्मत हुनुभयो र यसलाई चाहिँ व्यवस्थित गर्ने क्रममा चाहिँ के छ त भन्दाखेरि पछि अब थप्ने क्रममा 93 नै त्यसलाई चाहिँ होमवर्क गरेर विभिन्न प्रदेशबाट चाहिँ नाम सङ्कलन गरेर अरू केन्द्रीय सदस्य बाँकी थपिसकेपछि अब पदाधिकारी चयन गर्नु पऱ्यो, पोलिट ब्युरो चयन गर्नु पऱ्यो, त्यहाँ सर्वसम्मत गर्न खोजियो, सर्वसम्मत हुन सकेन, सर्वसम्मत हुन नसकेपछि पदाधिकारी र पोलिट ब्युरोको चुनाव भयो। त्यो पदाधिकारी र पोलिट ब्युरोको चुनावमा केही साथीहरू पराजित हुनुभयो, म पनि पराजित भएँ, सचिवमा उठेको थिएँ नि। तर के हो भन्दाखेरि अब अहिले जनताले नेपाली जनताले विकल्पको पार्टी खोजिरहेको छ, जनताले अर्को पार्टी बन्दा हुन्थ्यो आइदिए हुन्थ्यो भन्ने चाहिँ जनताले खोजिरहेको छ। यो अवस्थामा हामीले अहिले यो पार्टी नै विकल्पको पार्टी बनाउनुपर्छ बन्छ भन्ने मलाई लाग्छ र अहिले पार्टीमा अलिअलि असन्तोष, यो जुन पदाधिकारीको चुनाव र पोलिट ब्युरोको चुनावपछि अलिअलि असन्तुष्टि छ, तर पार्टी फुट्दैन, पार्टी फुट्दैन। अब यो अहिले मिडियाबाजी हल्ला बाहिर जति आएको छ यो यथार्थमा होइन, केही असन्तुष्टि छ पार्टीभित्र, असन्तुष्टिहरू नभएका होइन छ, तर यसलाई चाहिँ के छ त भन्दाखेरि हल गर्नुपर्छ भन्ने मलाई लाग्छ र हल हुन्छ। ती साथीहरूले बिस्तारै एउटा चुनाव भनेको प्रक्रिया हो, त्यो प्रक्रिया पुरा भइसकेपछि सिद्धियो, त्यसको च्याप्टर क्लोज भयो, अब हामी त्यसैमा रुमल लिने होइन, हामीले त देशको समस्या के हो, जनताको समस्या के छ, गरिबको समस्या के छ, त्यतातिर अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, हाम्रो मुद्दा हाम्रो पार्टीको सिद्धान्त हाम्रो पार्टीको विचार जनतामा लिएर जाने, बाहिर अहिले जति पनि चाहिँ के छ त भन्दाखेरि पार्टीमा जति हल्ला भएको छ त्यो यथार्थ होइन, पार्टी फुट्दैन, पार्टी फुट्दैन होइन, फुट्दैन, पार्टी फुट्दैन। कतिको विश्वस्त हुनुहुन्छ पार्टी फुट्दैन भन्नमा चाहिँ? कोही मान्छे एक दुई मान्छेलाई एक दुईजना मान्छे आउने जाने हुन्छ त्यो स्वाभाविकै हो, एमालेबाट पनि हाम्रो पार्टीमा आउनुभएको छ, माओवादीबाट पनि हाम्रो पार्टीमा आउनुहुन्छ, यो यात्रा हो।
यो यात्रामा कोही जाने कोही आउने हुन्छ तर पार्टी के छ त भन्दाखेरि यसको औचित्य छैन फुटाउनु पर्ने औचित्य यहाँ यसपछि के छ त भन्दाखेरि असन्तुष्टि भइहाल्नु पर्ने औचित्य छैन यीभित्र केही असन्तुष्टि होलान् तर यीभित्र बसेर यसको समाधान खोज्नुपर्छ यसको उपाय खोज्नुपर्छ अरू विकल्पै छैन विकल्पमा हामी जानु हुँदैन कतिजना नेता कार्यकर्ताहरू चाहिँ कोही जाने एमालेमा कोही माओवादीमा जाने पनि होला हामीले सुनिरहेका छौँ नि त त्यो एक दुईजना त्यस्तो होला तर मेरो सुन्नमा आएको अनुसार चाहिँ तपाईँको त्यो स्थिति छैन त्यस्तो छैन त एमालेमा गइहाल्ने माओवादीमा गइहाल्ने अनि तुरुन्तै परिवर्तन भइहाल्ने त्यो खालको चाहिँ मैले देख्दिनँ यो एउटा सङ्कल्प सायद यो पार्टी बनाउँछौँ यो पार्टी बन्नुपर्छ र नयाँ विचार र नयाँ दृष्टिकोणका साथ हामी जनतामा जानुपर्छ भन्ने धेरै साथीहरूलाई त्यो नेता साथीहरूलाई लागेको छ कार्यकर्ता साथीहरूलाई लागेको छ र कार्यकर्ताको विश्वासिलो भरोसाको पार्टी नेकपा एकीकृत समाजवादी बन्छ अब बनाउनुपर्छ त्यो पार्टी चाहिँ के छ त भन्दाखेरि जनताको पार्टी गरिबको पार्टी चाहिँ हाम्रो पार्टी बन्छ समाजवादी पार्टीको चाहिँ उद्देश्य के हो त उदाउनुको उद्देश्य अब नेकपा एकीकृत समाजवादीले एउटा चाहिँ समाजवाद नेपालमा चाहिँ एउटा समाजवादको मोडलबाट मात्र विकास गर्न सकिन्छ जनतालाई चाहिँ के छ भने रोजगारी सिर्जना गर्न सकिन्छ जनतालाई चाहिँ यहाँ चाहिँ राख्न सकिन्छ युवाहरूलाई राख्न सकिन्छ अहिले समस्या भनेको युवाहरूको समस्या छ बेरोजगारको समस्या छ गरिबीको समस्या छ यो हल भएको छैन हिजो हामीले ठुल्ठुलो राजनीति परिवर्तन गऱ्यौँ तर जनताको परिवर्तन भएको छैन जनताको अनुहारमा मुस्कान आएको छैन युवाहरू अहिले पलायन भएका छन् ती सबैलाई चाहिँ के छ त भन्दाखेरि व्यवस्थापन चाहिँ समाजवादबाट मात्रै हुनसक्छ समाजवादको चाहिँ मोडलबाट मात्रै हुनसक्छ त्यो चाहिँ के हो त भन्दाखेरि काम सबैले काम पाउने रोजगार सिर्जना हुने अनि त्यो कामअनुसारको चाहिँ पारिश्रमिक पाउने र सबैलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ त्यहाँ एउटा चाहिँ के छ त भन्दाखेरि हामीले दस्तावेजहरू चाहिँ पारित गरेका छौँ अहिले मुलुकमा भ्रष्टाचारै भ्रष्टाचार छ नेताहरूले जनतालाई झुकाएका छन् ढाँटेका छन् अरू पार्टीहरूले ढाँटेका छन् झुकाएका पार्टीले चाहिँ ढाँटेको छैन हाम्रो पार्टीले ढाँटेको छैन हाम्रो पार्टीले ढाँट्नुपर्ने आवश्यकतै छैन हाम्रो पार्टीले ढाँट्दैन जनताले जे भन्छ त्यो गर्छ अहिलेसम्म के गरेको छ त अहिले त हामीले हामी त अहिले सरकारमा छैनौँ पहिले सरकारमा थियौँ अहिले हामी सडकमै छौँ अहिले हामीले जनताको आवाज बोलेका छौँ जनताको कुराहरू लिएका छौँ अब हामी यो चाहिँ के छ त भन्दाखेरि कार्य विभाजन हुँदैछ हाम्रो पार्टीले कार्य विभाजन गरिसकेपछि हामी यसलाई चाहिँ के छ त भन्दाखेरि हाम्रो विचार हाम्रो दृष्टिकोण हाम्रो एजेन्डा जनताका मुद्दा हामी लिएर जनतासम्म चाहिँ जान्छौँ अहिलेसम्म चाहिँ पार्टीले के गरेको छ त किनकि हामी जनताहरूले त केही पनि आवाज गर्न सक्छ अहिले हामीले एउटा सबैभन्दा ठुलो कुरा विचार हो हामीले एउटा पार्टीमा विचार निर्माण गरेका छौँ त्यो यो विचार सर्वसम्मत पारित भएको छ यो विचारलाई अब हामीले जनतामा एउटा अब जाँदैछौँ त्यसको होमवर्क गर्दैछौँ जस्तै पूर्व मेची महाकाली अभियान चलायौँ समाजवादी यात्राको अभियान हामीले सुरुवात गर्यौँ अरूले होइन समाजवाद ल्याउनुपर्छ समाजवाद हुनुपर्छ भन्ने संविधानकोमा व्यवस्था छ भावना त्यो छ संविधानको तर कस्तो मोडालिटीको संविधान भनेर कसैले व्याख्या गरेका छैन हामीले व्याख्या गऱ्यौँ यो चाहिँ के छ त भन्दाखेरि हाम्रो महाधिवेशनमा समाजवाद कस्तो मोडालिटीको समाजवादबाट मात्रै नेपालमा सुख समृद्ध बन्छ समृद्ध नेपाल कसरी बन्छ भन्ने हामीले त्यहाँ व्याख्या गरेका छौँ त्यसैले यसको लागि त हामीलाई अलि छुट्टै समय चाहिन्छ तपाईँको मिडिया मार्फत भन्दाखेरि अहिले हामीले अब हाम्रो चाहिँ के छ त भन्दाखेरि जनतामा एउटा नीति विचार कार्यक्रम लिएर जाने कार्यक्रमहरू हामी बनाउँदैछौँ त्यो तयारी गर्दैछ पार्टीले तयारीहरू अनि अब तयारी गर्दैछ पहिलो कुरा त हाम्रो एउटा चाहिँ कार्य भर्खर यो चाहिँ महाधिवेशन सकिएको छ त्यसपछि पदाधिकारी चयन पोलिट ब्युरो चयन भएको छ अब कार्य विभाजन आउँछ त्यसपछि हामी यो दुत्रतर यो दसैँ र तिहारपछि हामी जनतासम्म चाहिँ हाम्रो यो एजेन्डा यो हो समाजवादमा चाहिँ जाने लक्ष्य हाम्रो यो हो हामी यो कारणले मात्रै चाहिँ के छ त भन्दाखेरि यसरी मात्रै नेपाल विकास हुन्छ यसरी मात्रै नेपालीको चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ यसरी मात्रै स्वास्थ्य शिक्षा रोजगारमा चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्न सक्छौँ देशमा चाहिँ ग्यारेन्टी हुन्छ भनेर हामी जनतामा जान्छौँ यहाँहरूले जब असार 16 गते महाधिवेशन गर्नुभयो त्यहाँ सबै अब चुनाव गरेको भए हुने भन्ने पनि आइरहेको छ नि त होइन नेताभित्रै पनि असन्तुष्टिहरू छ 1847 हाम्रो प्रतिनिधिहरू हुनुहुन्थ्यो
त्यहाँ चुनाव गराएको भए हुन्थ्यो। तर सबैको प्रतिनिधिहरूको चाहिँ माग के थियो भन्दाखेरि भर्खर फुटेको पार्टी अहिले पार्टी बनाउनुपर्छ, सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ, अहिले चुनाव गर्नु हुँदैन, यो चुनावले विभाजन हुन्छ, पार्टी विभाजन ल्याउँछ, कोही हार्छ कोही जित्छ। त्यसैले पनि हार्नुभयो होइन कि हराइयो, हार्नुभयो कि हराइयो यहाँलाई। अनि अब यो हराइयो नभनौँ न, अब त्यसलाई त पराजित भयो भनौँ न, राम्रै रूपमा ल्याउन, सकारात्मक रूपमा ल्याउन। अब हामी एउटा अरूको भन्दा विकल्पको पार्टी बनाउने, अरूको भन्दा राम्रो पार्टी बनाउने, अरूको भन्दा चाहिँ गतिशील पार्टी बनाउने, कार्यकर्ताको भरोसा पार्टी बनाउने, अनि कार्यकर्ताको जनताको भरोसाको पार्टी बनाउने भनेर हामी लागेका छौँ। अनि हामीलाई चाहिँ हरायो कसैले, यसलाई फलानालाई भोट दिए वा फलानालाई भोट दिनुहोस् अनि मात्रै चाहिँ त उसलाई चाहिँ के छ त भन्दाखेरि पार्टी बन्छ भनेर कसैले चाहिँ भनेको आधारमा भोट दिने चाहिँ हामी कस्ता नेता त, फेरि कस्ता कस्ता प्रतिनिधि, कस्ता कार्यकर्ता। त्यसैले हराएको मात्रै नभनौँ, त्यसमा मात्रै भोट दिने होइन नि त हामीले, हामीले कस्तो पार्टी बनाउने, कुन खालको नेता आयो भने चाहिँ त्यसले विचार जनतासम्म चाहिँ लान्छ, जनतालाई कन्भिन्स गर्छ भन्ने कुरा त हामीले हेर्नु पऱ्यो नि। त्यसैले हराएको चाहिँ त्यसरी भन्न मिल्दैन। अब केही असन्तुष्टि छ, केही कमी कमजोरी भएका छन्, कमी कमजोरी भएका छन्, त्यसलाई सुधार गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। अनि यसरी होइन पार्टीमा अब विभेद र घेराबन्दी लगाएर राम्रा नेताहरूलाई चाहिँ हराएपछि नेता कार्यकर्ताहरूमा चाहिँ पार्टी चलाउने जोस देखिन्छ त नि? पदाधिकारीको चुनावमा र पोलिट ब्युरोको चुनावमा केही कमी कमजोरी भएका छन्, म भएको छैन म भन्दिनँ, केही कमी कमजोरी भएका छन्। तर त्यत्तिकै कारणले चाहिँ के हो भने पार्टी छोड्नुपर्ने अवस्था पनि होइन, त्यत्तिकै कारणले असन्तुष्टि हुनुपर्ने कारण पनि होइन। मैले भने नि कसैले चिड बनाए, त्यहाँ चिड चाहिँ बाँडे, चिड बाँडे, चिड चाहिँ के हो भन्दा कसरी आयो के गरी आयो त्यो आफ्नो ठाउँमा होला, तर चिडको भरमा हामीले भोट दिने, केन्द्रीय सदस्यले भोट दिने हो नि त, पार्टी कस्तो बनाउने, मैले होइन भने कस्तो नेताले चाहिँ पार्टीमा अलिकति राम्रो काम गर्नुहुन्छ, कस्तो नेता भयो भने चाहिँ तपाईँको विचार दृष्टिकोण जनतामा जान्छ भन्ने कुरा त केन्द्रीय नेताले हेर्नु पऱ्यो नि त। त्यसैले हामीले अहिले नेतृत्वलाई मात्रै दोष लगाएर हामी पन्छिनु हुँदैन मलाई भन्नुहुन्छ भने, र अब त्यहाँ त सबैले जित्ने होइन नि, सबैले जित्दैनन् पनि, जस्तो उपाध्यक्ष चारजना खुलामा चाहिने, एघारजना उठ्नुभएको थियो, उपमहासचिव चाहिँ चारजना खुलामा चाहिने, उन्नाइसजना उठ्नुहुन्थ्यो, सचिवमा मसहित हामी चाहिँ 26-27 उठेका थियौँ, पाँचजना खुलामा चाहिने। त्यसैले हामी हार्यौँ भन्दैमा अब फेरि हिँड्ने विचलन हुने, अरू ठाउँमा नि भोलि चुनाव हुन्छ नि, अरू ठाउँमा त्यहाँ चुनाव हुँदैन, त्यहाँ हार्यो भने कहाँ जाने? त्यसैले राम्रो काम गर्ने, असल काम गर्ने, जनताको काम गर्ने, मन जित्ने काम गर्ने कार्यकर्ताको मलाई सोध्नुहुन्छ भने, त्यसैले अब होला, अब कोही ल्याउनै पर्ने साथीहरू हार्नुभयो होला, हामीलाई दुःख लागेको छ, आउनै पर्ने साथीहरू हार्नुभयो होला, पराजित हुनुभयो होला, तर राजनीति त्यतिमा मात्रै त होइन नि, चुनाव त भोलि पनि आउँछ, राम्रो काम गर्नु पर्यो, असल काम। उहाँहरू अब हार्नुमा चाहिँ कसको हात छ त? जस्तै अब तपाईँले भन्नुभयो राम्रो राम्रो कार्यकर्ताहरूले पनि हार्नुभयो भनेर भन्नुभयो नि त होइन, त्यसमा चाहिँ के छ त पार्टी भित्रैबाटैको गुटबन्दीहरू केही हो त? अलिअलि त्यहाँ केही विकृतिहरू छन्, विकृतिहरू नभएको होइनन्, तर सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो पार्टीमा त्यो कसैले हराएको होइन, मैले तपाईँलाई होइन भने कि अब पत्ताएन नि क्या, पत्ताउनु पो हामीले यसरी बोल्नु पऱ्यो, सकारात्मक सोच्नु पऱ्यो नि, पत्ताउनु पर्ने मान्छेले पत्ताएन, अर्को साथी आएको साथी पनि त हाम्रै मान्छे हो, अरू त होइन, ती भित्रैबाट आएको हो। त्यसैले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अलिअलि कमी कमजोरी भएका छन्, त्यसलाई अब सुधार गर्नुपर्छ, त्यो राम्रो कमी कमजोरी हुनु हुँदैन थियो किन नपत्याएका त अनि पार्टीभित्रकै सदस्यहरूले किन त? होइन अब मभन्दा क्यापेबल अर्को देखेँ, अरूलाई ल्याएँ नि सचिव, अब मैले चाहिँ अब त्यही आधारमा काम नगर्ने, त्यही आधारमा मैले चाहिँ बसेँ भने त, मैले हिजो जुन एउटा चाहिँ हाम्रो कुरा त के हो भन्दाखेरि देशको कुरा हो, राष्ट्र बनाउने कुरा छ, गरिब जनताको बिचमा चाहिँ जाने कुरा छ, गरिबको चाहिँ एजेन्डाहरू बोक्ने कुरा छ, अनि हामी पदकै लागि मात्रै चाहिँ पद, यो फलानु मान्छे राम्रो त सबै राम्रा थिए नि, त्यहाँ त 101 थियो नि, 101 हो, 101 मध्येमा चाहिँ को राम्रो भनेर छाने साथीहरू, त्यो कुरा चाहिँ तपाईँको चाहिँ हामी क्लियर हुनु जरुरी छ। केही असन्तुष्टि होला नि त्यहीँभित्र राखौँ, त्यहीँभित्र छलफल गरौँ, अरू उपाय छैन,
कि हामी यो पार्टी बनाउँछौँ जनतासम्म चाहिँ लान्छौँ अरूको भन्दा राम्रो पार्टी बनाउँछौँ भनेर लाए मान्छे अनि मैले जितिनँ मैले हारेँ भनेर चाहिँ हामी चाहिँ त्यसमा असन्तुष्टि भएर बस्यौँ भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ हामी त्यो बाटोमा पुग्न सक्दैनौँ त्यसैले त्यो लक्ष्य त्यो बाटो हामीले लिएर हिँड्नुपर्छ कमी कमजोरी हटाउनुपर्छ सुधार गर्नुपर्छ हामी सबैले सुधार गर्नुपर्छ मलाई सोध्नुहुन्छ भने दसैँ अघि नै होइन केही सांसदहरूले चाहिँ पार्टी फुटाउँदैछन् भन्ने पनि देखिन्छ होइन भन्ने छ जबकि 2084-85 पार्टी फुट्दैन फुट्न मिल्दैन भन्ने कानुन नै छ नि त होइन के पार्टी फुट्ने अवस्थामै पुगेको त एक नम्बरमा हाम्रो पार्टी तपाईँको फुट्दै फुट्दैन किन फुट्ने के को लागि गारेन्टीका साथ भन्नुहुन्छ त पार्टी फुट्दैन किन फुट्ने के को लागि फुट्ने छ नि त हैन पदकै लागि फुट्ने हो पदकै लागि फुट्ने हो भने त्यो साथीहरूको कुरा हो कोही फुटेर जान सक्छ तर के हो भने राष्ट्र देश जनतालाई तपाईँको प्रायोरिटी राख्ने भने पार्टी फुट्नु हुँदैन पार्टी फुट्दैन प्रायोरिटी केलाई दिने भन्दाखेरि अहिले व्यापक भ्रष्टाचार छ अहिले गरिबी छ अहिले देशमा चाहिँ के रोजगारी छैन युवाहरू दिनमा 2000-3000 बाहिर जान्छन् 10-12 लास आउँछ नेपालमा यसलाई यो मुद्दालाई उठाउने पार्टी बनाउनुपर्छ अरू विकल्प छैनन् अहिले पुराना पार्टीहरू सबै त्यसको विकल्पमा जनताले खोजिरहेछन् त्यसैले यो जुन सांसदहरू जान्छन् यतिजना उतिजना भन्ने छ नि त्यो हल्ला मात्रै हो उहाँहरू जानुहुन्न के को लागि जाने कसको लागि जाने किन जाने भन्ने कुरा हुन्छ त्यसैले यस्ता कुराहरू के हो भने यो बाहिर बजारको हल्ला मात्रै हो यो कुनैले हल्ला गरे कि हाम्रो पार्टी फुट्दैछ भनेर यो हल्ला मात्रै हो पार्टी फुट्दैन होइन भने पार्टीलाई चाहिँ होइन एक ढिका बनाएर लैजान चाहिँ कसले रोकेको हो त नि कसैले रोकेको छैन पार्टी पार्टीमा काम गर्ने सक्रियताको आधारमा मैले भने नि कि हामी एउटा चाहिँ महाधिवेशन मात्रै सबै चिज होइन फेरि 5 वर्ष त महाधिवेशन आउँछ अब हामी जनतामा जाने हो हामी कार्यकर्तामा जाने हो राम्रो काम गर्ने हो असल काम गर्ने हो अरूको भन्दा राम्रो चाहिँ विचार लिएर जाने हो त्यसैले हामी आत्तिनु पर्दैन त्यसैले अब एकपल्ट हारियो भन्दैमा सबैले जित्ने त होइन नि सबैले जित्ने हो भने किन चुनाव हुनु सबै पदाधिकारी पनि हुँदैन त्यसको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यसको कोटाहरू छ त्यो कोटाअनुसारको निर्वाचित भएको हो त्यसैले हामीले अहिले हार जितमै मन दुखाइहाल्नुपर्ने काम गरिनहाल्नुपर्ने अनि काम गरेर छोड्नुपर्ने त्यो अवस्था होइन भन्ने म तपाईँकै मिडिया मार्फत सबै नेतालाई के भन्छु त भन्दाखेरि सानो कुरामा हामी नहल्छौँ हामीले राष्ट्रको कुरा हेरौँ हामीले चाहिँ जनताको कुरा हेरौँ हामीले देशको अवस्था हेरौँ यसलाई कसरी गर्न सकिन्छ अरूभन्दा पृथक पार्टी कसरी बनाउन सकिन्छ फरक पार्टी कसरी बनाउन सकिन्छ वैकल्पिक शक्ति कसरी बनाउन सकिन्छ त्यस्तातिर ध्यान दिउँ म तपाईँकै मिडिया मार्फत नेता कार्यकर्ताहरूलाई यो अनुरोध गर्छु केही कमी कमजोरी भएछ भने त्यो सुधार गरौँ फोरमभित्रै राखौँ बैठकमा राखौँ हाम्रा कुरा त्यहाँ राखौँ त्यहाँ सुधार गर्न सकिन्छ सुधार पनि गर्नुपर्छ नेतृत्वले सुधार पनि गर्नुपर्छ कमी कमजोरी छ भने सुधार गर्नुपर्छ र यो पार्टी बनाउनुपर्छ बन्छ 2084 अब निर्वाचन हुँदैछ होइन 3 वर्ष मात्रै छ सो यहाँहरूको पार्टीले चाहिँ अब आउने के छ त मिसनहरू के छ त अब के गर्छ अब आउने निर्वाचनमा अहिले तपाईँले देखिराख्नु भएछ कि देशमा रोजगारी छैन गरिबी बढिया छ महँगी बढिया छ जनताहरू आक्रोशित छन् पुराना दलमा भ्रष्टाचारै भ्रष्टाचार छ भ्रष्टाचारी नै भ्रष्टाचारी छ म तपाईँकै मिडिया मार्फत राम्रा मान्छे होलान् तर कम हुनुहुन्छ सबै भ्रष्टाचारी जनताले बुझिसक्नु भएको छ भ्रष्टाचारी भनेको चाहिँ को को हो त ढाँट्ने छल्ने हेर्नु न यत्रो सहकारीको कुराहरू आएको छ गिरिबन्ध टी स्टेटको कुरा छ एनसेलको कुरा छ खोइ छानबिन खोइ त्यसैले हाम्रो अहिले जनताले विकल्पको पार्टी खोजेका छन् जनतालाई नढाँट्ने राम्रो काम गर्ने देश जनताको लागि राम्रो काम गर्ने मान्छे खोजिरहेको छ त्यो पार्टी भनेको अब हाम्रो एकीकृत समाजवादी पार्टी बन्छ बनाउनुपर्छ जनताले रोज्नु पऱ्यो नि सधैँ अनि एउटा चाहिँ हाम्रो छोरा पनाती जन्मिने बित्तिकै अनि खाडी मुलुकमा पठाउनु पर्ने अहिले हेर्नुहोस् न देशको अवस्था हेर्नुहोस् न धनीका छोराछोरी तपाईँको जापान अमेरिका युरोपियन कन्ट्रीहरूमा जानुभएको छ गरिबका छोराछोरी मलेसिया खाडी मुलुकहरूमा हुनुहुन्छ युवाहरू छन् गाउँमा अहिले युवाहरू छन् भन्नुहोस् त अस्ति तपाईँको चाहिँ भर्खरै हाम्रो एउटा तपाईँको चाहिँ गाउँमा नेपालकै कुनै एउटा गाउँमा कुनै व्यक्ति मरे
त्यहाँ लास लान नसकेर तपाईँ एउटा महिला मान्छे नभएर एउटा महिला सहभागी भएर लास लगेको छ, अवस्था यस्तो छ। अनि यिनै नेताहरूलाई, पुरानै नेतालाई अनि पुरानै पार्टीका मान्छेहरूलाई भोट दिएर अनि परिवर्तन हुन्छ? राजनीति मैले अहिले तपाईँलाई भने राजनीति परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन, जनजन गरिबी भयो कि हामी यहाँ जन्मिने बित्तिकै यो म के अरे हाम्रो नाति पनाति जन्मिने बित्तिकै छोराहरू जन्मिने बित्तिकै मुलुक बाहिर पठाउने हो भने तपाईँको हामीले सपना बाहिरको मलेसियाको खाडीको देख्ने हो भने तिनै नेता कार्यकर्तालाई तपाईँको भोट हालौँ होइन भने परिवर्तन आवश्यक छ। अहिलेका नयाँ पार्टीहरू पनि उदाइरहेका छन् नि त, के यसलाई पनि जित्छ त यहाँको पार्टीले के छ त? होइन अहिले हाम्रो के हो भने मूल कुरा एजेन्डा हो, जनताको मुद्दा हो, जनताको मुद्दा कसले सम्बोधन गर्न सक्छ, कसले लान सक्छ भन्ने कुरा हेर्ने हो। त्यसले जनताको मुद्दा जुरुक्क अब हामी बोक्छौँ, जनताको एजेन्डा बोक्छौँ, भ्रष्टाचारको विरुद्धमा बोल्छौँ, युवाहरूको समस्या छ, बेरोजगारको समस्या छ, यो सबै समस्याहरूलाई चाहिँ समाधान गर्ने अब त्यो सामर्थ्य हाम्रो पार्टीले मात्रै राख्छ, त्यो भिजन हामीसँग मात्रै छ। अहिले मुलुक किन बनेन त भन्दाखेरि भिजनै छैन, भिजन हुनु पऱ्यो नि, प्लानिङ हुनु पऱ्यो, प्लानिङ अनुसार कार्यान्वयन हुनु पऱ्यो, कार्यान्वयन गर्न सक्ने क्षमता हुनु पऱ्यो। यो मुलुक त सानो छ नि, स्वर्ग जस्तो मुलुक छ नि, बनाउन चाह्यो भने यो मुलुक बन्छ, तर बनाउने नेता दृढ शक्ति त्याग गर्न सक्ने त्यसलाई लाग्न सक्ने मान्छे चाहिन्छ। गफले होइन, गफले मुलुक बन्दैन, गफले त मुलुक बन्द रहेछ, कामले हो। त्यसैले हामीले काममा विश्वास गरौँ, म तपाईँकै मिडिया मार्फत भन्छु, जनताहरू पनि सचेत हुन्। हामी के हो त भन्दाखेरि पाँच वर्षमा भोट दिने बेला दिन्छौँ अनि यो नेताले यो चोर यो फट्टा यो ठग रहेछ कामै गरेन भन्छौँ, अनि त्यो पाँच वर्ष आएपछि त्यही ठगलाई नै भोट दिन्छु। म तपाईँकै मिडिया मार्फत भन्छु कि तपाईँको एक छाक मासु र भात मा एउटा बियरको भरमा हामीले मत नखसालौँ, तपाईँले हजार रुपियाँको खानुहोला, तपाईँलाई फेरि एक लाख दस लाख ऋण चाहिँ तपाईँलाई तपाईँको टाउको माथि पर्छ। जनताले यो कुरा बुझ्नु पऱ्यो क्या। अब त्यसैले म जनतालाई तपाईँकै मिडियामा मार्फत आह्वान गर्छु कि अब देश कसले बनाउँछ, राष्ट्र मुलुक कसले बनाउँछ, तपाईँले पार्टीभन्दा पनि व्यक्ति पनि हेरौँ, असल मान्छे हेरौँ, असल नैतिक भएको मान्छे पनि हेरौँ भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा प्रश्न सोध्न मन लाग्यो मलाई। यहाँको पार्टीको पार्टीले चाहिँ अब जनताको आवाज सुन्छ होइन त? हाम जनताको आवाज सुन्छ, हामी जनतामा जान्छौँ, हामी जनताकै लागि भनेर पार्टी पार्टीको लागि खोलेको होइन। यत्र नेपालमा पार्टी छन् नि, किन विकल्प चाहियो त? हामीले किन विद्रोह गऱ्यौँ त एमालेसँग? ए त्यत्रो दुई तिहाईको थियो सरकार बनाएको थियो, त्यहाँ चाहिँ जनताको काम भएन, जनताले जुन आशा भरोसा गर्नुभएको थियो त्यो काम हुन सकेन। हामीले त जनताको एउटा चाहिँ म्यान्डेट अनुसार काम गरौँ, जनताको मतको सदुपयोग गरौँ भनेर भनेको थियौँ। तपाईँ हेर्नुहुन्छ भने अहिले कुनै पनि नीति हेर्नुहुन्छ भने एउटा एकदम दुःख पाएको कार्यकर्ताले दिए भन्ने छ, पैसा बिना त्यहाँ कामै हुँदैन, काम गरेनन्, नगरिसकेपछि जनताको चाहिँ एउटा चाहिँ जुन इच्छा थियो, जुन एउटा चाहिँ भावना थियो, त्यो भावनासँग तपाईँको चाहिँ मेल भएन, मेल नभइसकेपछि त्यहाँ हामीले विद्रोह गर्नुपर्ने अवस्था आयो, नयाँ पार्टी चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ खोल्नुपर्ने अवस्था आयो। र त्यो विद्रोहलाई चाहिँ हामीले के छ त भन्दाखेरि अहिले पुष्टि पनि गरेका छौँ। हेर्नुहोस् त्यहाँ त तपाईँको चाहिँ भ्रष्टाचारी भ्रष्टाचार गर्दैन भन्नुहुन्छ, अनि त्यहाँ भ्रष्टाचारी भ्रष्टाचारी छन् जम्मै, उहाँहरूबाट सुरुवात गरौँ न, भ्रष्टाचारको तपाईँको चाहिँ त्यहाँबाट चाहिँ एउटा चाहिँ कारवाही गर्ने सुरुवात गर्नुहोस् न। सो हामीले तपाईँको चाहिँ त्यो कुरामा चाहिँ हामीले पनि तपाईँहरूलाई सहयोग गरौँ न। त्यसैले गफले बन्दो रहेछ नि त, मुलुक त बन्दो रहेछ, आज युवाहरू छैन देशमा, त्यसैले हामीले अब जनताले सोच्नुपर्ने बेला आएको छ, अलिकति जनताले पनि सचेत हुनु कि हामीले एउटा महत्त्वको कत्रो तपाईँको महत्त्व हुन्छ, मत त दिने अनि मत दिने फेरि पाँच वर्ष हामी अनि पूर्वमा हात लाएर राख्ने, हेत्तरी यही मान्छेलाई पठाइएछ, यही फटा रहेछ, यही चोर रहेछ, यही ठग रहेछ, हाम्रो समाजमा गरेन, हाम्रो तपाईँको चाहिँ हिजो चाहिँ हामीलाई डाँट्यो, हिजो चाहिँ जुन एउटा चाहिँ घोषणा पत्र लिएर आएको थियो त्यो अनुसार काम गरेन भनेर फेरि पाँच वर्ष हामी पूर्वमा राख्ने, कति तपाईँको हामी एउटा चाहिँ झुकाउने मान्छेको पछाडि ढाँट्ने पछाडिको पछाडि हामी कति लाग्ने, कति जनताले विश्वास गर्ने, हेर्नुहोस् त कति दौडिने।
त्यसैले अब जनताले सोच्नु पर्छ, त्यो सोद्धाखेरि असल चरित्रका मान्छे कहाँ छन् त भन्दाखेरि नेकपा एकीकृत समाजवादीमा छन्। हामीमा त यस्तो भ्रष्टाचार गर्यो, यसले चाहिँ भ्रष्टाचारी नै रहेछ भन्ने तपाईँले अहिलेसम्म थाहा पाउनुभएछ, देख्नुभएछ? छैन नि, एक दुई तिन चार भनेर गर्न सक्नुहुन्छ? छैन। त्यसैले असल मान्छे हामीसँग छ, असल विचार हामीसँग छ, असल नेतृत्व हामीसँग छ, हामीमा इमान्दारी छ, हामीमा त्यो तपाईँको व्यवहार छ, र जनताले हामीलाई विश्वास गर्नु नपर्ने कारणै छैन। हामीमा त्यो फेरि इच्छा शक्ति पनि छ, यो राष्ट्र परिवर्तन गर्न सक्ने मुद्दा छ, एजेन्डा छ, हामीसँग प्लानिङ छ, बनाउन सकिन्छ। हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, तपाईँ लगायत तपाईँको जुन यो जनता टेलिभिजनको परिवारलाई धन्यवाद दिन चाहन्छु। आजको सन्दर्भमा हामीले पोलिट ब्युरो सदस्य घनप्रसाद गौतमलाई बोलाएका थियौँ। कार्यक्रम सन्दर्भको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। जनता टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।